फर्टिलाइजेसनदेखि स्टार्ट गरौँ। फर्टिलाइजेसन इन प्लान्टकै कुरा गरौँ, फेरि पनि कुरा गरौँ, यो इम्पोर्टेन्ट छ है, त्यही भएर मैले फेरि पनि रिभिजन गर्दैछु। फर्टिलाइजेसन इज डिफाइन्ड एज द प्रोसेस इन व्हिच द न्युक्लियाई अफ मेल एन्ड फिमेल ग्यामेट फ्युज टुगेदर। है, मेल ग्यामेट र फिमेल ग्यामेट दुईवटा फ्युज हुने प्रोसेसलाई के भन्दा रहेछौँ त? फर्टिलाइजेसन भन्दा रहेछौँ। अनि त्यस पछाडि अब यसमा पोलेन ग्रेन कम्स टु स्टिगमा, जब यहाँ पोलेनहरू यसमा एन्थरमा पोलेनहरू हुन्छन्, त्यो स्टिगमा भन्ने यहाँनिर हुन्छ। फुलमा हेऱ्यो भने पछाडि बिचमा यस फुलको हेरौँ है, यहाँनिर यो यसमा यसको यो टपमा यताबाट यो एन्थर भने यो है, एन्थर भनेको यसको टुप्पा हो, यो यसको टुप्पाबाट यतानिरबाट र यतानिरबाट उडेर अथवा गुडेर के गरेर आउने हो, यहाँनिर आउनु पर्यो है, यसमा आउँछन् अनि यसमा आएर फर्टिलाइजेसन हुने हो है, एन्थरबाट स्टिगमामा आउनु पर्यो। ल अब होइन पोलेन ग्रेन कम्स टु द स्टिगमा, अब पोलेन ट्युब ग्रो, त्यति बेलामा पोलेन ट्युब ग्रो हुँदो रहेछ। यहाँनिर पोलेन ट्युब भनेर देखाइदिइरहेको छ, यहाँनिर एउटा येल्लो कलरमा पोलेन ट्युब छ है, येल्लो कलरको पोलेन ट्युब, यो ग्रो हुँदै जाँदो रहेछ। इन विच 2 मेल ग्यामेट आर फर्म, त्यति बेलामा दुईवटा मेल ग्यामेटहरू फर्म हुँदा रहेछन्। आई द ट्युब गेट लङ्गर, जब ट्युब लामो हुँदै जान्छ यहाँसम्म आइपुग्नु पर्यो है, लङ्गर। इट ग्रो थ्रु द स्टाइल, त्यति बेलामा स्टाइलको रूपमा हेरेर स्टाइल जस्तो यो देखियो, यो ग्रो हुँदै गयो। अनि त्यस पछाडि फाइनली रिचेज द माइक्रोपाइल अफ द ओभुल, त्यस पछाडि यहाँनिर ओभुल यहाँनिर हुन्छ, ओभुलनिर आइपुग्छ, यहाँनिरबाट यो पोलिन ग्रेनहरू यहाँनिरबाट स्टिगमामा हुँदै हुँदै कहाँ आइपुग्छ? ओभुलनिर आइपुग्छ है। अनि त्यस पछाडि द टिप अफ द ट्युब ब्रेक वेन इट इन्टर द इम्ब्रियो स्याक एन्ड 2 मेल ग्यामेट आर रिलिज इन्टु इट, त्यस पछाडि यहाँनिर आएर यो जुन स्टाइल थियो, स्टाइलको यो जुन हामीले पोलेन ट्युब भनेको थियौँ, पोलेन ट्युब के हुँदो रहेछ त? त्यसको टुप्पो चाहिँ ब्रेक हुँदो रहेछ, अनि ब्रेक भइसके पछाडि तिनीहरू सबै त्यही मेल ग्यामेटहरू केमा रिलिज हुँदो रहेछन् त? इम्ब्रियो स्याकमा हुँदो रहेछन्। इम्ब्रियो स्याक भनेर यहाँनिर राखिदिएको छ, यो भित्रको है, यहाँनिर भित्रतिरको फुललाई खोजेर हेऱ्यो भने पछाडि सबै भेटिन्छ है, त्यो कुरा हामीले जे पढायौँ सबै भेटिन्छ। वान ग्यामेट अफ देम युनिट विथ द एग एन्ड एनदर वान विथ द सेकेन्डरी न्युक्लियस, एउटा ग्यामेट चाहिँ एकसँग स्ट्राइक गर्दो रहेछ, ठोकिँदो रहेछ, त्यहीँनिर बस्दो रहेछ। अर्को ग्यामेट चाहिँ के हुँदो रहेछ त? अर्को सेकेन्डरी न्युक्लियससँग स्ट्राइक गर्दो रहेछ, सेकेन्डरी न्युक्लियससँग कम्बाइन गर्दो रहेछ। द प्रोसेस इज कल फर्टिलाइजेसन, त्यही प्रोसेसलाई हामी फर्टिलाइजेसन भन्छौँ। इट प्रोड्युसेस र फर्टिलाइज एग कल जाइगट, त्यसलाई हामी के भन्यौँ? जाइगट भनेर भन्यौँ है त। द अदर मेल ग्यामेट विच युनिट्स विथ द सेकेन्डरी न्युक्लियस फर्म्स अ इन्डोस्पर्म, त्यस पछाडि एउटा ग्यामेट त एगमा गएको थियो, अर्को ग्यामेटले के गर्यो त? सेकेन्डरी न्युक्लियससँग जसले कम्बाइन गरेको थियो त्यसले इन्डोस्पर्म बनायो है। इन हायर एन्जियोस्पर्म, हायर लेभलका एन्जियोस्पर्म फुलहरूमा अनि त्यसै गरी प्लान्टहरूमा चाहिँ देयर इज फ्युजन अफ 2 पेयर अफ न्युक्लियाई ड्युरिङ फर्टिलाइजेसन, त्यति बेलामा दुईवटा यो सेकेन्डरी न्युक्लियाईसँग फर्टिलाइजेसन हुँदो रहेछ। त्यही भएको हुनाले के भन्यो? डबल फर्टिलाइजेसन भनेर पनि भन्छौँ हामी है त। ल नेक्स्ट वान इज फर्मेसन अफ सिड एन्ड फ्रुट, फर्मेसन अफ सिड एन्ड फ्रुट रे हेर। फर्टिलाइजेसन ब्रिङ अ सडन इन टु द वर्क अफ द फ्लावर, सेपल पेटल्स एन्ड स्टेमेन विदर भन्छ, एन्थर हो। द ओभल एज अ होल डेभलप इन्टु सिड वाइल द ओभरी डेभलप इन्टु फ्रुट। हेर है, ओभरी केमा डेभलप हुँदो रहेछ? फ्रुटमा हुँदो रहेछ। अनि त्यस पछाडि ओभुल चाहिँ केमा हुँदो रहेछ त? होइन त, ओभुल एज अ होल डेभलपमेन्ट इन्टु सिड, ओभुल सिडमा कन्भर्ट हुँदो रहेछ, भित्रतिर फलको भित्रतिर हुँदो रहेछ। त्यसमा भएको जुन ओभरी छ त्यो ओभरी केमा कन्भर्ट हुँदो रहेछ? डेभलप हुँदो रहेछ, फ्रुटको रूपमा डेभलप हुँदो रहेछ। जस्तै नासपाती छ भने पछाडि नासपातीका भित्र गेडा हुन्छन्, हो त्यो गेडा भनेको ओभुल हो, ओभुल डेभलप भएको हो है। नासपातीको बाहिरको हामीले खानुपर्ने चिज भनेको के हो त? त्यो ओभरीहरू है। When the seed get mature, जब seed mature हुन्छ, they come out from the fruit and from seedling in suitable condition they grow into a new plant। जब त्यो हामी सुन्तलाको गेडा हेरौँ है, सुन्तलाको भित्र गेडाहरू भइरहेको हुन्छ, हो त्यो गेडाहरू चाहिँ जब त्यो के हुँदै जान्छ त? म्याच्योर्ड हुन्छ, फुल्ली म्याच्योर्ड हुन्छ, त्यसपछि त्यसलाई हामी काहीँनिर माटो पानी हावा पानी सुटेबल कन्डिसनमा पुग्यो भने पछाडि त्यति बेलाबाट न्यू प्लान्टमा ग्रो हुँदो रहेछ अरे। ल नेक्स्ट वान इज सेक्सुअल रिप्रोडक्सन इन एनिमल, एनिमलमा सेक्सुअल रिप्रोडक्सनका कुराकानी गरौँ है त। द एनिमल सेक्सुअल रिप्रोडक्सन टेक्स प्लेस बाई भेरियस मेथड, एनिमलहरूमा
धेरै धेरै मेथडहरू छन् सेक्सुअल रिप्रोडक्सनका है। इन मल्टिसेलुलर एनिमल्स टेस्टेड प्रड्युस स्पर्म है। मल्टिसेलुलर अर्गानिजम लाइक ह्युमन बिङ्समा टेस्टेडहरूले के प्रड्युस गर्दो रहेछ, स्पर्म प्रड्युस गर्दो रहेछ। एन्ड ओभरिजहरूले के प्रड्युस गर्छ, ओभा प्रड्युस गर्छ। ओभालाई हामी एक पनि भन्न भनेको थियो। स्पर्म इज मेल ग्यामेट एन्ड ओभम इज फिमेल ग्यामेट। त्यति बेलाको जुन ओभा छ त्यो ओभालाई हामी के भन्यौँ, फिमेल ग्यामेट भन्न भन्यौँ है त। द मेल एन्ड द फिमेल ग्यामेट युनिट्स टु फर्म अ डिप्लोइड सेल कल जाइगट। त्यति बेलामा मेल र फिमेल के हुँदो रहेछ त, फर्टिलाइज भएर मेल ग्यामेट र फिमेल ग्यामेट फ्युज भएर जाइगोट बन्दो रहेछ। त्यो जाइगोट भनेको डिप्लोइड सेल हो है। त्यो डिप्लोइड सेल फर्मेसन हुँदो रहेछ। त्यो प्रोसेसलाई हामी के भन्यौँ त, एनिमलमा फर्टिलाइजेसन भन्न भन्यौँ। त्यसरी जाइगोट फर्मेसन हुने प्रोसेसलाई फर्टिलाइजेसन भन्ने। अब यसमा कुरा के छ भनेदेखि फर्टिलाइजेसन पनि एक्सटर्नल र इन्टर्नल फर्टिलाइजेसन भन्ने छ है। फर्टिलाइजेसन इज अफ टु टाइप, एउटा एक्सटर्नल र एउटा इन्टर्नल है। व्हेन फर्टिलाइजेसन टेक्स प्लेस आउटसाइड द बडी इज कल्ड एक्सटर्नल फर्टिलाइजेसन है। एक्सटर्नल फर्टिलाइजेसन केमा हुन्छ भनेदेखि भ्यागुताहरूमा, तिनीहरूमा हुन्छ कि हुँदैन है, बाहिर फुल पारिरहेको हुन्छ अनि त्यसपछि बाहिरैबाट चाहिँ पानीमा फुल पारिरहेको हुन्छ अनि मेलले गएर त्यहाँनिर स्पर्म छोडिदिन्छ अनि त्यस पछाडि त्यस्तो तरिकाले फर्टिलाइजेसन हुन्छ भने एक्सटर्नल। बडीभन्दा बाहिर भएको फर्टिलाइजेसन एक्सटर्नल भन्न बुझ्ने है अहिलेलाई बुझ्नलाई। इट जनरली अक्वर इनसाइड वाटर। यो चाहिँ प्रायः जसो वाटरमा हुँदो रहेछ। मस्क्युटोहरूको फर्टिलाइजेसन छ, त्यो एक्सटर्नल फर्टिलाइजेसन हो। द मेल रिलिज स्पर्म इन्टु द वाटर एट अबाउट द सेम टाइम द्याट द फिमेल रिलिज ओभा। जब मेलले स्पर्म पानीमा त्यहाँनिर छोडिदिइरहेको हुन्छ त्यही बेलामै के गरिरहेको हुन्छ त, फिमेलले ओभा प्रड्युस गरिरहेको हुन्छ, त्यहीँनिर छोडिदिएको हुन्छ अनि तिन दुईवटा बिचमा फर्टिलाइजेसन हुने भयो। ल कता कति मात्रै आउँछन् है। सम स्पर्म कम इन कन्ट्याक्ट विथ द एग एन्ड फर्टिलाइज देम। कता कति मात्रै स्पर्महरू एगमा पुगेर फर्टिलाइज गरिदिँदा रहेछन्। फिस एन्ड फ्रग डु दिस टाइप अफ फर्टिलाइजेसन। फ्रग पनि भ्यागुताहरूमा र माछाहरूमा त्यस्तो टाइपको फर्टिलाइजेसन हुँदो रहेछ अरे है। त्यो भनेको एक्सटर्नल टाइपको फर्टिलाइजेसन है, आउटसाइड द बडीमा हुनेवाला फर्टिलाइजेसन। ल त्यसै गरी नेक्स्टमा छ इन्टर्नल फर्टिलाइजेसन। when the fusion of sperm and the ovum takes place inside the body है। हाम्रो बडीभित्र के हुँदो रहेछ, फ्युजन हुँदो रहेछ स्पर्म र ओभमको है। हाम्रो बडीभित्र फ्युजन हुँदो रहेछ कसको, स्पर्म र ओभमको फ्युजन भयो भने पछाडि इट इज कल्ड इन्टर्नल फर्टिलाइजेसन। बडीभित्र हुनेवाला फर्टिलाइजेसन इन्टर्नल फर्टिलाइजेसन भयो। र यसमा के पर्ने रहेछन्, इन्सेक्टहरू पर्दो रहेछन् है, किरा फटेङ्ग्राहरू अनि बर्डहरू। त्यसै गरी म्यामल्स ग्रुपमा भएको हामीले 9 क्लासमा पढाएको थियो, कति धेरै छन् चमेराहरू, यिनीहरू सबै डु दिस टाइप अफ फर्टिलाइजेसन है। यस्तो टाइपको फर्टिलाइजेसन अप्लाई हुँदो रहेछ यिनीहरूमा। ल द जाइगोट रिजल्टिङ फ्रम फ्युजन अफ टु हेप्लोइड ग्यामेट बिकम डिप्लोइड है। दुईवटा हिप्लोइड ग्यामेटहरूबाट फ्युज भएर के हुँदो रहेछ त, डिप्लोइड ग्यामेट बन्दो रहेछ। फर इक्जाम्पल देयर आर 23 पेयर अफ क्रोमोजोम इन इच अफ द स्पर्म एन्ड ओभम अफ ह्युमन है। ह्युमन बिङमा के हुँदो रहेछ, 23 पेयरमा हुँदो रहेछ। वेन स्पर्म एन्ड ओभम फ्युज, जब स्पर्म र ओभम फ्युज हुन्छ, द क्रोमोजोम्स कम्बाइन टु फर्म 46 एन्ड अ डिप्लोइड जाइगोट इज फर्म। त्यस्तो बेलामा डिप्लोइड खालको जाइगोट फर्मेसन हुन्छ अरे। ल मेल रिप्रोडक्टिभ अर्ग्यानले टेस्टेसहरू निकाल्यो, फिमेल रिप्रोडक्टिभ अर्ग्यानले ओभरिजहरू निकाल्यो भनेर देखाइदिइरहेको छ। टेस्टेसहरू निकाल्यो, ओभरिजहरू निकाल्यो, यहाँनिर मियोसिस सेल डिभिजन भयो। मियोसिस सेल डिभिजन भयो, मियोसिस भएर मेल ग्यामेट स्पर्म यान भयो अनि फिमेल ग्यामेटको पनि यान भयो, हेप्लोइड न्युक्लियस क्रोमोजोम भनौँ। ल तिनीहरूको फर्टिलाइजेसन भएर के भयो, जाइगोट फर्मेसन भयो। 2 यान हुन्छ जाइगोट भनेको है। अनि त्यसपछि त्यसको माइटोसिस सेल डिभिजन भएर डेभलपमेन्ट भयो, त्यसको जाइगोटको डेभलपमेन्ट हुँदै हुँदै गयो, इम्ब्रियो बन्यो, त्यस पछाडि न्यू अर्गानिजम बन्यो, अफ स्प्रिङ बन्यो भनौँ न अझ है। त त्यसै गरी नेक्स्ट वान इज सिग्निफिकेन्स अफ सेक्सुअल रिप्रोडक्सन। रे सेक्सुअल रिप्रोडक्सनको सिग्निफिकेन्स के छ, यसको फाइदा के छ।
Due to sexual reproduction, the race of species is continued, but the daughter organism genetically differ from the parent. कुरा के भयो भनेदेखि यही सेक्सुअल रिप्रोडक्सनको कारणले गर्दा है नयाँ खालका स्पेसिसहरूको प्रोडक्सन भयो। त्यसै गरी के भयो त नयाँ खालको अर्गानिजमहरू प्रोड्युस भयो र अनि त्यस पछाडि जेनेटिकली पनि हल्का हल्का फरक फरक हुँदै जाएको बाउमा जस्तो क्यारेक्टर थियो है त्यो अलिकति चेन्ज हुँदै गयो क्यारेक्टर छोराछोरीहरूमा चेन्ज हुँदै हुँदै गयो तर कतिपयको चाहिँ त्यस्तै भइरहेको छ क्या बाउले नपढेपछि छोराले हे किन पढ्नु पर्यो भनेर पढाउँदैनन् नि त्यस्तो भएन त्यो त्यो भयो भने यो जेनेटिकल डिफ्रेन्ट भएन बाउले नपढेपछि छोराले अलि धेरै पढ्नु पर्यो बाउ इन्जिनियर भएपछि छोरो डक्टर हुनु पर्यो त्यो भयो भने बल्ल के भयो त जेनेटिकली डिफ्रेन्ट भयो है यहाँ त धेरै कुरा के हुन्छ बाउको प्रगति धेरै हुन्छ छोराछोरी बिग्रेर हुन्छन् क्या त्यो भयो भने जेनेटिकल त्योमा पनि डिफ्रेन्स त भयो होइन त्यस्तो खालको डिफ्रेन्स हुनु भएन है त साइन्स अनुसार त्यस्तो खालको डिफ्रेन्स हुनु भएन भनेको ल सिन्स देयर आर भेरिएसन है भेरिएसनहरू आइरहेको छ चेन्जिङहरू आइरहेको छ इट कन्ट्रिब्युट टु द इभोल्युसन अफ द स्पेसिस त्यो कारणले गर्दा त्यसले गर्दा नै इभोल्युसनहरू चलिरहेको छ नयाँ खालको जेनेरेसनमा अलिकति केही न केही कुराहरू नयाँले चेन्ज हुँदै हुँदै आएको छ त्यहीलाई नै हामी के भने हो भेरिएसन भने हो है अफस्प्रिङ फर्मड बाई दिस मेथड आर अफ मोर रेसिस्टेन्ट टाइप त्यो भनेको जति पनि नयाँ खालका प्लान्ट भनौँ अथवा हामी म्यामल्सका कुरा गरौँ जति पनि नयाँ खालका अफस्प्रिङहरू प्रोड्युस हुन्छन् तिनीहरू चाहिँ डिजिजहरूसँग अलि रेसिस्ट गर्न सक्ने टाइपका हुन्छन् रे क्या बाबा मम्मी अलि धेरै रिसाएको छ भने छोराछोरी कुल हुन पनि पायो अरे क्या त्यस पछाडि है जसले गाली गरे पनि नरिसाउने खालको त्यस्तो खालको है लिजा जस्तो हुनु पर्यो क्या ल नेक्स्टमा जाऊँ है ल सम रिजनेबल फ्याक्ट कता कति रिजनेबल फ्याक्ट यसले दिएको छ अरे त्योबाट इक्जाममा सोध्छ असेक्सुअल रिप्रोडक्सन इज एडभान्टेजेस टु फार्मर फार्मरहरूको लागि मोस्ट इम्पोर्टेन्ट छ यो एकदम एडभान्टेजेस छ है यसको because it is a rapid method of reproduction and the plant formed by this reproduction bear flower and fruit after short duration. एकदमै छोटो पिरियडमा के हुँदो रहेछ त फुल फुलिहाल्दा रहेछन् फल फलिहाल्ने रहेछन् त्यो भयो भने टमाटरहरू खेती गर्न पाइयो काउली खेती गर्न पाइयो अरू खेती गर्न पाइयो होइन अनि पैसा धेरै कमाउन सकियो त्यस्तो कुराकानी आयो ए ल ग्यामेट आर हेप्लोइड एन्ड जाइगट आर डिप्लोइड भन्छ ग्यामेटहरू किन हेप्लोइड हुन्छ यिनीहरू मियोसिस सेल डिभिजन भएको हुन्छ त्यही भएर हेप्लोइड हुन्छन् ग्यामेटहरू अनि जाइगटहरूको फेरि के हुन्छ त्यहाँनिर मियोसिस जाइगट इज फाउन्ड बाई द फ्युजन अफ न्युक्लियाई अफ मेल एन्ड फिमेल ग्यामेट मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युज भएर जाइगट फर्मेसन हुन्छ त्यो कारणले गर्दा त्यो के हुँदो रहेछ त डिप्लोइड न्युक्लियस हुँदो रहेछ ल मियोसिस प्लेज अ भेरी इम्पोर्टेन्ट रोल इन मेकिङ द नम्बर अफ क्रोमोजोम डिप्लोइड मियोसिस सेल डिभिजनको कारणले गर्दा नै डिप्लोइड न्युक्लियस फर्मेसन हुनलाई धेरै रोल छ रे हो ल हेरौँ है इन अफस्प्रिङ इट इज बिकज इन सेक्सुअल रिप्रोडक्सन फर्टिलाइजेसन टेक्स प्लेस इन विच टु हेप्लोइड ग्यामेट फ्युज फर द फर्मेसन अफ जाइगोट है दुईवटा हेप्लोइड ग्यामेटहरू फ्युज भएर के हुने रहेछ त जाइगोट फर्मेसन हुँदो रहेछ अनि द ग्यामेट आर फाउन्ड बाई मियोसिस सेल डिभिजन नै भएर सुरुमा मियोसिस सेल डिभिजन भएर त ग्यामेट फर्मेसन भयो है इन विच द नम्बर अफ क्रोमोजोम इज रिड्युस टु हाफ त्यही मियोसिसको सेल डिभिजन भएको हुनाले के भएको छ त हाफ भएको छ अनि हाफ भएर फेरि तिन दुईटा हाफ हाफ फर्मेसन भएर के भयो त 2n भयो त्यही भएको हुनाले त्यसलाई हामी के भने मियोसिस सेल डिभिजन मोस्ट इम्पोर्टेन्ट छ रे ल त्यसै गरी डबल फर्टिलाइजेसन अक्वार इन हायर एन्जियोस्पर्म है हायर एन्जियोस्पर्महरुमा डबल फर्टिलाइजेसन हुँदो रहेछ अघि थ्योरीमा पढ्ने बेला पनि बुझेको थियौँ यो कुरा बिकज टु पेयर अफ न्युक्लियाई फ्युज इन देम है सेकेन्डरी न्युक्लियसका कुरा गरेका थियौँ नि हामी हो त्यो सेकेन्डरी दुईवटा पेयर होला अथवा दुईवटा न्युक्लियसहरू एउटा पेयर हो दुई पेयर लेखेको छ ए दुईवटा पेयरै भनौँ न एउटा पेयरतिर त उता ओभलतिर गइरहेको हुन्छ है एकतिर गइरहेको हुन्छ अरू दुईवटा चाहिँ केमा हुन्छ त सेकेन्डरी न्युक्लियसमा आउँछ out of the two pollen grain one of them fuse with the egg nucleus to form embryo and other fuses with the secondary nucleus to form endosperm त्यसरी endosperm बनाउँछन् यिनीहरूले त्यो भएको हुनाले के रहेछ डबल फर्टिलाइजेसन हुँदो रहेछ
त्यसैगरी क्रस पोलिनेसन डज नट अक्वर इन क्लोज फ्लावर भन्छ। क्लोज फ्लावरहरूमा के हुँदो रहेछ त सेल्फ पोलिनेसन हुँदो रहेछ, क्रस पोलिनेसन पोसिबल छैन भन्न खोजेको है। बिकज इन सच फ्लावर द पोलिन ग्रेन ट्रान्सफर फ्रम एन्थर टु द स्टिग्मा अफ द सेम फ्लावर विदाउट एनी एजेन्ट। कुनै एजेन्ट नचाहिकन टमाटरको एउटा बोटमा एउटा फुलबाट अर्को फुलमा पुग्ने रहेछ है। त्यति बेलामा केही एजेन्टहरू चाहिँदो रहन्छ, त्यो भएको हुनाले यिनीहरूमा क्रस पोलिनेसन हुँदो रहेछ। द रिप्रोडक्टिभ अर्ग्यान आर कभर्ड बाई देयर पेटल्स एन्ड द पोलिन ग्रेन क्यान नट ट्रान्सफर फ्रम फ्लावर टु फ्लावर इन देम है। त्यसलाई के गर्दो रहेछ त, त्यो रिप्रोडक्टिभ अर्ग्यान छ जुन, त्यसलाई चाहिँ पेटल्सहरूले कभर गरेको हुन्छ, त्यसमा कुनै एक्सटर्नल एजेन्ट जान पाउँदैन है, एक्सटर्नल एजेन्ट जान पाउँदैन। त्यो भएको हुनाले तिनीहरूको रिप्रोडक्सन क्रस पोलिनेसन नै हुँदो रहन्छ। द पोलिन ग्रेन क्यान नट ट्रान्सफर फ्रम फ्लावर टु फ्लावर इन देम है त, एउटा फ्लावरबाट अर्को फ्लावरमा पुग्न पाउँदैन रे। द फर्टिलाइजेसन इन पिसेस एन्ड एम्फिबियन इज कल्ड एक्सटर्नल फर्टिलाइजेसन बिकज इन देम द न्युक्लियाई अफ मेल एन्ड फिमेल ग्यामेट फ्युज इन वाटर नट इनसाइड देयर बडी। तिनीहरूको बडीभित्र फ्युज हुँदैन, तिनीहरूको बडीभन्दा बाहिर फ्युज हुन्छ। त्यो भएको हुनाले के भन्यौँ हामी यसलाई एक्सटर्नल फर्टिलाइजेसन भन्यौँ। ल यो च्याप्टर पनि सकियो। योभन्दा पछाडि हामी केमिस्ट्री स्टार्ट गर्छौँ होला है। ल यसमा तिमीहरूले गर्नुपर्ने कुरा छ डिफ्रेन्सिएट बिट्विन मेल एन्ड फिमेल ग्यामेट। मेल ग्यामेट र फिमेल ग्यामेटको कुरा गर है। अनि त्यसपछि अब मेल ग्यामेट मेल रिप्रोडक्टिभ अर्ग्यानले प्रड्युस गर्छ, फिमेल ग्यामेट फिमेल रिप्रोडक्टिभ अर्ग्यानले प्रड्युस गर्छ। अनि त्यस पछाडि मेल ग्यामेट प्रड्युस गर्नेवालालाई हाम्रो ह्युमन बिङ्समा के भन्छन् है, फिमेल ग्यामेटलाई के भन्छन्, फिमेल ग्यामेट प्रड्युस गर्ने अर्ग्यानलाई के भन्छन्, त्यो कुरा लेखिदेऊ। स्पर र ग्यामेट भने त्यही त हो, मेल र फिमेल ग्यामेट भने जस्तै हो। अनि पोलिनेसन र फर्टिलाइजेसनको के छ डिफ्रेन्स, त्यो कुरा गर। सेल्फ पोलिनेसन, क्रस पोलिनेसन, इन्टर्नल फर्टिलाइजेसन, एक्सटर्नल फर्टिलाइजेसन, स्पोर र जाइगोट सबै पिडिएफमा छ है। पिडिएफ अस्ति मैले राखिदिएको छु। रिप्रोडक्सन इज एडभान्टेजेस टु लिभिङ बिङ्स भन्छ। लिभिङ बिङ्सहरूका लागि रिप्रोडक्सन एकदम एडभान्टेजेस छ। किन न्यू जेनेरेसन प्रड्युस गर्नको लागि, इभोल्युसनको लागि है। अनि त्यस पछाडि आफ्नो अस्तित्व कायम गर्नको लागि भनेको अब एउटाबाट अर्को जस्तो फर्टिलाइजेसनै भएन, रिप्रोडक्सनै भएन भने त मान्छे 100 वर्ष बाँच्छ, 100 वर्ष पछाडि त सिद्धियो त। त्यो भएको हुनाले के गरेर नयाँ जेनेरेसन प्रड्युस गर्नको लागि अनि आफ्नो इभोल्युसन कायम गर्नको लागि यो चाहिँ एडभान्टेजेस छ है त। अरू कुराहरू चाहिँ बुकमा पढिराकै छ। ल भेजिटेटिभ प्रोपागेसन इज एडभान्टेज टु फार्मर भर्खर डिस्कस गरिसकेँ यसको। ग्यामेट इज सिम्पलर देन अ जाइगोट है। सिम्पलर देन अ जाइगोट, जाइगोट जस्तै जस्तै हो, जाइगोटभन्दा अलिकति सानो चिज हो यो है। यही ग्यामेटहरूको फर्मेसन भएर, ग्यामेटहरूको फ्युजन भएर के बनियो, जाइगोट बनियो। त्यही भएर भन्नु पर्यो। फ्युजन अफ ग्यामेट इन हायर एन्जियोस्पर्म इज कल्ड डबल फर्टिलाइजेसन, यसको पनि कुरा गरिसक्यौँ। एन्ड अर्थम इज कल्ड अ हर्मोफ्रोडाइट एनिमल। अर्थम भनेको हर्मोफ्रोडाइट एनिमल हो रे। किन हो त्यस्तो, यो त 9 क्लासमै पढाएको छ है। अर्थम हर्मोफ्रोडाइट एनिमल किन, मेल र फिमेल एकै ठाउँ हुन्छ, त्यही भएर यहाँ पनि पढाएको पढ्न त।